हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौँ भने कार्बोक्सिलिक एसिडको अर्को इम्पोर्टेन्ट डेरिभेटिभ जसलाई हामीले के भन्छौँ भने अमाइड्स भन्छौँ। ठीक छ। अमाइड्स हामीले जनरली कता पढ्छौँ भने कार्बोक्सिलिक एसिडको डेरिभेटिभ्समा पढ्छौँ, तर हामीले अर्को वेले हेर्दाखेरि यसलाई के पनि हेर्न सक्छौँ भने यसमा हाम्रो कुन कुन ग्रुप जोडिएको हुन्छ भने कार्बोनाइल ग्रुप सँगसँगै हाम्रो NH2 ग्रुप अमाइन ग्रुप जोडिएको हुन्छ। यसमा हेर्नुस् त, यदि हाम्रो RC डबल बोन्ड NH2 हेर्नुस् त, यो ग्रुप भनेको कुनै एउटा कार्बोनाइल ग्रुप हो र यो ग्रुप भनेको हाम्रो के हो भने एउटा एमिनो ग्रुप हो। र यसैलाई हामीले के भन्छौँ भने यसैलाई हामीले भन्न सक्छौँ अमाइड भन्न सक्छौँ यसलाई हामीले कसरी प्रिपेयर गर्न सक्छौँ र यसलाई हामीले कसरी अरू रियाक्सन्सहरू अरू कम्पाउन्ड्सहरू फर्मेसन गर्न युज गर्छौँ भन्ने कुरालाई आज हामी डिस्कसन गर्छौँ। ओके, रेडी हुनुहुन्छ तपाईहरू? ओके, विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट आवर मेन टपिक, द्याट इज अमाइड। ठीक छ, अमाइड आज डिस्कसन गरौँ हामी। अमाइड डिस्कसन गर्दाखेरि हामी हेरौँ त, यसमा OH ग्रुपको रिमुभल भयो र हाम्रो NH2 ग्रुप के भयो भने यसमा जोडिन आयो। फर्स्टमा 1 बाई 1 बुझ्दै जानुस्। ओके, बुझ्दै जानुस्। अनि म यसमा के भन्छु भने यसमा बुझाउँदै एभ्री स्टेपमा बुझाउँदै लग्छु तपाईहरुलाई, हैन। यसमा OH ग्रुप निस्केर के जोडियो भने NH2 जोडिन आयो। भनेपछि कार्बोक्सिलिक ग्रुपमा OH ग्रुप हुन्छ र OH ग्रुप निस्केर हाम्रो के एमिनो ग्रुप जोडिन आयो, जसलाई हामीले के भन्यो भने अमाइड भन्यो। ठीक छ। अब यसको नोमेनक्लेचरमा हेर्यो भने एकदम सजिलो छ। जतिवटा नम्बर अफ कार्बन छ त्यसलाई मिथेन, त्यसपछि अमाइड, इथेन, त्यसपछि अमाइड, प्रोपेन, त्यसपछि अमाइड, त्यसपछि अब यदि सब्स्टिट्युटेड छ, सब्स्टिट्युटेडको मतलब के हो भने सब्स्टिट्युटेड अथवा यो ब्रान्च छ, अथवा यसमा हाम्रो के छ भने हाम्रो मिथाइल ग्रुप प्रेजेन्ट छ कुनै साइडमा भने हामीले यसलाई के पनि गर्न सक्छौँ भने यसलाई हामीले नेमिङ दिन सक्छौँ। हामीलाई थाहा छ, हामीले नोमेनक्लेचर पढ्दाखेरि के गर्यो भने कुनै एउटा कार्बन नम्बरमा मिथाइल ग्रुप छ भने मिथाइललाई हामीले फर्स्ट प्रायोरिटी दिन्छौँ, त्यसपछि सब्स्टिट्युएन्ट्स प्रेजेन्ट छ भने 2 मिथाइल ब्युटेन अमाइड, एकदम सजिलो छ। बेन्जिन छ त्यसैले बेन्जामाइड। ओके, यो सबै कुरालाई एकचोटि हेर्नुस् त, एकचोटि एकदमै सजिलो छ, धेरै गाह्रो छैन यसमा, है। एउटा कार्बन छ त्यसैले मिथेन, अर्को दुईटा कार्बन छ त्यसैले इथेन, र अर्को हाम्रो के पढिरहेछौँ अमाइड पढिरहेछौँ। सो हामीले त्यसमा के गर्छौँ मिथेन अमाइड, इथेन अमाइड, प्रोपेन अमाइड यसरी नै बढ्दै जान्छ। र यदि बीचमा CH3 ग्रुप कुनै क्लोरिन छ, सपोज यसमा क्लोरिन भएको भए हामीले के गर्थ्यौँ भने 2 क्लोरो ब्युटेनमाइड यसरी भन्थ्यौँ। ब्रोमिन भएको भए हामीले के भन्थ्यौँ 2 ब्रोमो ब्युटेनमाइड यसरी हामीले भन्थ्यौँ यसलाई। ओके, ठीक छ। यहाँसम्म बुझ्नु भएको छ नि तपाईहरुले? यहाँसम्म केही पनि गाह्रो छैन। जस्ट मैले के भनिरहेको छु भने यो एउटा हाम्रो नोमेनक्लेचर गर्ने प्रोसेस हो र तरिका हो, र यसमा जे पनि कम्पाउन्ड फर्मेसन हुन्छ, अमाइड फर्मेसन हुन्छ, तपाईहरुले यसको नेमिङ गर्न चाहिँ सक्नुहुन्छ, है। अब हेर्नुस् त, नम्बर फर्स्टमा छ हाम्रो प्रिपरेसनमा फ्रम कार्बोक्सिलिक एसिड। सिम्पल कुरा छ, हामीले कार्बोक्सिलिक एसिड हामी सबै रियाक्सन्स के छ भने रिपिटेड रियाक्सन्सहरु छ। यसमा इम्पोर्टेन्ट भनेको के हो भने यो भेरी इम्पोर्टेन्ट क्वेशन हो। तपाईहरुलाई एक्जाममा 2 मार्क्समा सोधिरहेको हुन्छ डिकार्बोनाइलेसन रियाक्सन, डिकार्बोजाइलेसन भनेको छ डिकार्बोनाइलेसन रियाक्सन्स अथवा हफम्यान्स ब्रोमो अमाइड रियाक्सन्स भनेको के हो भनेर तपाईहरुले एक्जाममा सोध्न सक्छ। 2 मार्क्समा तपाईहरुले यो रियाक्सन्स सहित तपाईहरुले एक्सप्लेन गर्नुपर्छ, यसलाई डिस्क्राइब गर्नुपर्छ। भनेको amide on reaction with bromine in the presence of NaOH, it produces amine is known as, and the reaction is known as Hofmann's bromoamide reaction अथवा decarbonylation reactions। ठीक छ, यो कुरालाई राम्रोसँग बुझ्नु होला। अनि त्यसपछि अर्कोमा हामी हेर्छौँ, हेर्नुस् त, यसमा हाम्रो के छ भने NH3 ग्रुप, NH3 भनेको अमोनिया ग्रुपमा हामी राख्यो भने NH4 फर्मेसन हुन्छ। फर्स्टमा यसको एउटा हाइड्रोजन राखेर यसले के गर्छ भने 4 बनाउँछ, र लास्टमा हामीले यसलाई हिट गर्यो भने यसले के गर्छ भने वाटर रिमुभ गर्छ, एन्ड फाइनली हाम्रो NH2 ग्रुप के हुन्छ यसमा जोडिन आउँछ। अर्को त हामीले के गर्यो भने R को ठाउँमा यो CH3 राख्यौँ, त्यसपछि बेन्जिन राख्यौँ हामीले। ठीक छ, त्यसपछि हामीले NH3 राख्यौँ, NH4 हाम्रो सेम नै छ। त्यसपछि अरु कम्पाउन्ड्स भनेको एज इट इज भन्दै जान्छ। त्यसपछि तपाईहरुले जे राख्नुहुन्छ त्यसपछि त्यही नै फर्मेसन हुँदै जान्छ। ठीक छ, त्यसपछि एसिड क्लोराइडबाट हामीले NH3 मा राख्यौँ भने सिधै हाम्रो के भन्छ अमाइडको फर्मेसन हुन्छ यसमा, हैन। त्यसपछि यदि हामीले यो राख्यौँ भने हाम्रो के हुन्छ 1 2 3,
तीनटा छ भने प्रोपेन, त्यसपछि के यसलाई भन्ने अमाइड भन्ने। भनेपछि यो ग्रुप छ भने यसलाई हामीले अमाइड भन्यौं। अगाडि यसमा कार्बन नम्बर काउन्ट गर्ने प्रोपेनमाइड, 4 भएको भए कति ब्युटेनमाइड, 5 भएको भए पेन्टेनमाइड। यी सबै कुराहरू हाम्रो के हुन्छ भने रिपिट हुँदै जान्छ। यसलाई बुझ्नु चाहिँ जरुरी छ तपाईहरुले। एनहाइड्राइडबाट हेर्यो भने पनि हाम्रो के हुन्छ भने जस्तै यो एउटा एनहाइड्राइड हो र एउटा पार्टले के गर्छ भने यो पार्टले हाम्रो के गर्यो सपोज अमाइडको फर्मेसन गर्यो भने अर्को पार्टले के गर्छ भने यो पार्ट फर्मेसन गरिदिन्छ, जसलाई हामीले के भन्छौँ भने कार्बोक्सिलिक एसिड भन्छौँ। ठीक छ, यो हेर्नुस् त एकचोटी। अब त्यसपछि हामीले यसमा के गर्यो भने CH3 C डबल बोन्ड O हामीले के गर्यो भने R को ठाउँमा CH3 राख्यो। तपाईहरुलाई मन लाग्यो कि सर मैले CH3 त राख्दिन, मैले के गर्छु भने CH3 CH2 राख्छु हैन, मैले C13 यसरी ग्रुपहरु राख्छु मैले हैन। कार्बन 13 नम्बर कार्बन राख्यो भने हाइड्रोजन पनि त्यही अनुसारको राख्नु पर्छ है। त्यसैले हामीले सकेसम्म सानो युज गरौँ, किनकि धेरै ठुलो युज गरेर हामीले कम्प्लिकेटेड पार्नु छैन। तपाईहरुले युज गर्दा पनि केही पनि फरक पर्दैन है। यसमा हेर्नुस् त अमाइडको फर्मेसन भइराछ, त्यसपछि कार्बोक्सिलिक एसिडको फर्मेसन भइराछ यसमा। ठीक छ, बुझ्नु भएको छ। यसको नाम के 1 2 इथेन अमाइड, यसलाई हामीले भन्छौं इथेन अमाइड। ठीक छ, ओके। यहाँसम्म केही कन्फ्युजन छ भने मलाई सोधिहाल्नुस् है। कमेन्ट बक्स खाली छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनुस्। भिडियोलाई यदि सब्स्क्राइब गर्नु भएको छैन, च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब चाहिँ गरिदिनुस् है। ओके ल, अब फेरि हामी अगाडितिर बढौं प्रपर्टिजमा। प्रपर्टिजमा हेर्नुस् त हाइड्रोलाइसिस भनेको हेर्नुस् त वाटर राखिसकेपछि हामीले यसलाई के गर्छौं भने हाइड्रोलाइसिस गर्छौं। सो वाटर राख्यौं हामीले, वाटर राखिसकेपछि हाम्रो के भयो भने यसमा हाइड्रोलाइसिस भयो। एन्ड फाइनली हाइड्रोलाइसिस भइसकेपछि हाम्रो कुनै एउटा ग्रुपको फर्मेसन भयो यसमा, र यसमा RC डबल बोन्ड OH आयो हाम्रो। यो फर्मेसन भयो हाइड्रोलाइसिस गरिसकेपछि। अमाइडको हाइड्रोलाइसिस गरिसकेपछि के आउँछ भनेर एक्जाममा तपाईहरुलाई सोध्न सक्छ, र त्यति बेला हामीले के लेख्नु पर्छ भने कार्बोक्सिलिक एसिडको फर्मेसन हुन्छ भनेर लेख्नु पर्छ है। ल, यसमा हामीले कुनै एउटा ग्रुप लेख्यौं हामीले CH3, यो C को CH3 हाम्रो ग्रुप राख्यो भने कार्बोक्सिलिक एसिडको फर्मेसन हुन्छ। ठीक छ, त्यसपछि डिहाइड्रेसन। डिहाइड्रेसन भनेको के RC डबल बोन्ड NH2P2O5 मा राख्यो भने हाम्रो के फर्मेसन हुन्छ भने साइनाइडको फर्मेसन हुन्छ। यसलाई हामीले के भन्छौं अल्काइल साइनाइड भन्छौं। यदि हामीले कुनै एउटा ग्रुप राख्यौं, मिथाइल ग्रुप राख्यो भने, मिथेन ग्रुप राख्यो भने हामीले यसलाई के भन्न सक्छौं भने मिथाइल साइनाइड हामीले भन्न सक्छौं यसलाई। ठीक छ, यो कुरालाई बुझ्नु भएको छ यहाँसम्म। ल, त्यसपछि हामी जान्छौं रिडक्सन। रिडक्सन रिएक्सन्स भनेको हामीले बुझिसकेका छौं। हाम्रो के छ भने यदि अमाइडलाई हामीले रिडक्सन गर्यो भने हाम्रो के फर्मेसन हुन्छ अमाइडको फर्मेसन हुन्छ। दिमागमा राखिराख्नुस्, यो कुनै सिरिजको रिएक्सन्समा तपाईहरुलाई सोध्न सक्छ एक्जामिनेसनमा। ओके, त्यसैले यो कुरालाई राम्रोसँग ख्याल गर्नु होला। त्यसपछि हामी यसलाई डिस्कसन, यसलाई हामीले क्वेशन गर्दाखेरि हामी डिस्कसन यसलाई गर्छौं है त्यति बेला चाहिँ। ओके, अब हेर्नुस् त त्यसपछि Na+C2H5OH यो राखिसकेपछि पनि हाम्रो के बन्यो भने रिडक्सन भयो, र फाइनली हाम्रो के फर्मेसन भयो भने अमाइडको फर्मेसन भयो। यसलाई पनि हामीले के भन्छौं भने 1 2 के भन्यो यसलाई इथेन अमाइड। नाम र नोमेनक्लेचर गर्न एकदमै सजिलो छ। यो पछाडी हामीले अमाइड पढ्दाखेरि यसको नोमेनक्लेचरमा हामी डिस्कसन गर्छौं। ओके ल, त्यसपछि अर्को हेर्नुस् त हफम्यान्स ब्रोमो अमाइड रिएक्सन्स। यसलाई हामी के भन्छौं डिकार्बोनाइलेसन रिएक्सन। फेरि रिपिट गर्छु म किनकि इम्पोर्टेन्ट छ तपाईहरुको एक्जामको लागि, त्यसैले मैले फेरि भने हफम्यान्स ब्रोमो अमाइड रिएक्सन। व्हाट इज हफम्यान्स ब्रोमो अमाइड रिएक्सन्स भनेर सोध्यो भने तपाईहरु लेख्नु पर्छ अमाइड with bromine in the presence of NaOH, it forms the primary amine. That the conversion of amide to the amine is known as Hofmann's bromoamide reactions with the removal of Na2CO3. हाम्रो के भयो भने Na2CO3 निस्कियो, हाम्रो हाइड्रोजन पनि निस्किरहेछ यसमा। हामीले ब्रोमिनको युज गर्यो, ब्रोमिनको युज गरिसकेपछि हाम्रो के फर्मेसन भयो भने यसमा हाम्रो अमाइनको फर्मेसन भयो हाम्रो। ठीक छ, इथेन अमाइन, यसलाई हामीले इथेन अमाइन। ठीक छ, ल यसलाई हामीले यसरी लेख्छौं इथेन। ल यसरी लेख्छौं है इथेन अमाइन। ओके, त्यसपछि यदि हाम्रो यो के छ भने C डबल बोन्ड NH2 हामीले ब्रोमिन सँग राख्यौं भने यसमा के फर्मेसन हुन्छ भने 4NaOH को राखेर हामीले के भन्छौं भने एनिलिनको फर्मेसन हुन्छ यसमा। ठीक छ,
यहाँसम्म बुझ्नु भएको छ, यहाँसम्म बुझ्नु भएको छ भने बुझेँ भनेर कमेन्ट गर्नुहोस् एकचोटि। यदि बुझ्नु भएको छैन भने पनि एकचोटि मलाई कमेन्ट गर्नुहोस्, सर मैले बुझिनँ भनेर कमेन्ट गर्नुहोस्। यदि एकचोटि यो सबैलाई एकचोटि स्क्रिनसट हान्नुहोस्। तपाईँहरूले स्क्रिनसट लेख्नु भएको छैन भने पनि तपाईँहरूले एकचोटि स्क्रिनसट लेख्नुहोस् या त भिडियोलाई पज गर्नुहोस् र सबैलाई सार्नुहोस्। तपाईँहरूको एक्जाममा एकदमै हेल्पफुल हुनेवाला छ। तपाईँहरूको इन्ट्रान्स पढ्दाखेरि पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेवाला छ। त्यसैले भिडियोलाई हेर्न चाहिँ भिडियोलाई कम्प्लिट हेर्नुहोस् र कम्प्लिट हेरिसकेपछि यदि क्वेसन छ भने त्यहाँ मैले डिस्क्रिप्सनमै राखिदिएको छु, फोन नम्बर राखिदिएको छु, त्यहाँ फोन गरेर मलाई सोध्न सक्नुहुन्छ। ओके, मैले त्यहाँ लिङ्क पनि राखिदिएको छु, फेसबुकको लिङ्क राखिदिएको छु, लिङ्क्डइनको लिङ्क राखिदिएको छु, त्यसपछि मैले इन्स्टाको लिङ्क राखिदिएको छु। त्यो सबैको लिङ्क राखिदिएको छु। त्यहाँबाट तपाईँहरूले मसँग सिधै गएर सोसियल मिडियामा जोइन पनि हुन सक्नुहुन्छ र त्यहाँबाट क्वेसन एन्सर सिधै गर्न पनि मसँग सक्नुहुन्छ। केही पनि हेजिटेट नमान्नु होला क्वेसन एन्सर गर्नको लागि। फेरि पनि भन्छु, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनुहोस्। ओके, ल आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट इन्ट्रेस्टिङ टपिक लिएर आउनेछु। ओके, आजको लागि यति। थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ।